मेरो त बाटै रहेन। मलाई त समाप्त पार्न खोजे भन्नु, कसले समाप्त पार्न खोज्यो? खालि पदीय महत्त्वाकांक्षा, पदीय स्वार्थ, व्यक्तिगत अहङ्कार र जिद्दीको तुष्टिको हतार। त्यो तुष्टि गर्ने कुराको हतारको कारणले कम्युनिस्ट आन्दोलनलाई नै पछाडि पार्ने, देशलाई नै पछाडि पार्ने, देशमा प्रतिगमन ल्याउने, अनुशासन है दक्षिणपन्थीका पछि, प्रतिक्रियावादीहरूका पछि अहिलेदेखि नै नआउँछ नि त। 5 दलीय गठबन्धन भनेर आफ्नो पार्टीलाई सरकारबाट पछाडेको छ, भुइँमा प्रतिपक्षमा पुर्याएको छ र सत्तापक्षीय गठबन्धनमा पार्टीकै नेता हुँ भन्दै सत्तापक्षीय गठबन्धनमा सहभागी हुन सक्छ। योभन्दा बेशरम कुरा के हुन्छ? महत्त्वाकांक्षी तत्त्व र व्यक्तिहरूको पनि प्रयोग गर्ने, बिकाउ मालहरूको पनि प्रयोग गर्ने, तिनको पनि प्रयोग गरेर तिनलाई पनि प्रयोग गर्ने, यी सबै खालका अस्त्रहरू प्रयोग गर्ने। र हाम्रो पार्टी भित्र कहाँ एकीकरण गर्ने हिँड्यो, कहाँ अन्तर प्रभाव लगाइदिएर एउटा स्थितिमा केही व्यक्तिहरूले आफ्नो स्वार्थ, आफ्नो महत्त्वाकांक्षा, पदीय आकांक्षा, हतारो र गैर जिम्मेवार देशप्रति, जनताप्रति, आन्दोलनप्रति, पार्टीप्रति, विकासप्रति कुनै मतलब छैन। आफ्नो स्वार्थ, आफ्नो अहङ्कार, आफ्नो जिद्दीका लागि पार्टी फुटाउने बाटोमा परिस्थितिलाई लगेर पार्टी समृद्ध नेपाल निर्माण गर्नको निम्ति चाहिँ र जुन देशमा औद्योगिक रूपले हामी आर्थिक रूपले पराधीन छौँ भने राजनीतिक रूपले स्वाधीन हुन सक्दैनौँ। त्यसले गर्दा आर्थिक रूपले स्वाधीन अर्थतन्त्र निर्माण गर्नको निम्ति चाहिँ सिङ्गल देश जुरुक्क उठ्नुपर्छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। उहाँको जुन सालको मैले कहिलेको विभेदलाई के भन्न चाहन्छु कि पश्च क्षेत्रका प्रतिनिधिहरू नै अल्मलिनु भयो र व्यवहारिक हिसाबले, वातावरणीय हिसाबले पनि यी 75 वर्षहरूमा हामीले देखेका छौँ कति उतार चढावहरू भएका छन्, कति हामीलाई यसले सहनु परेको छ, कति षड्यन्त्र, कति जालझेल, कति टिक्रा, कति बिकाउ मालहरू बिक्री भएर यसका विरुद्ध क्रियाशील भएका छन्। हाम्रै आन्दोलनभित्र पार्टीको टुप्पामा बसेर केशरचन्द्र रायमाझी जस्ता मान्छेहरू आन्दोलनलाई दरबारमा लगेर राजाका पाउमा भेटी चढाउने त्यो कुरा आन्दोलनमा विभाजन ल्याए, त्यो कुरा हामीले देखेका छौँ। त्यो विभाजनहरूलाई, ती विभाजनका श्रृङ्खलालाई टुङ्ग्याउँदै हामीले पार्टी एकीकरण पनि गर्यौँ। एकीकरणको एउटा नयाँ सिलसिला सुरु गर्यौँ र एकीकरण हुँदै आयो र अहिले भर्खरैसम्म हामी 3 वर्ष हामीले एउटा एकीकृत पार्टी र झन्डै 2/3 स्थिति संसदमा 7वटा मध्ये 6वटा क्षेत्रमा 6वटा प्रदेश सरकार हामीले लगभग 35,000 मध्ये 20,000 स्थानीय तहका जनप्रतिनिधिहरू त्यसमा कब्जा जमाए र हामीले कम्युनिस्ट आन्दोलन, देशको कम्युनिस्ट आन्दोलनको, हाम्रो पार्टी कम्युनिस्ट आन्दोलनको प्रमुख घटक होइन, प्रमुख सङ्गठन मात्रै होइन। यो त कम्युनिस्ट आन्दोलन त्यसले छिटपुट पाए, ससाना सेटेलाइटहरू उम्किएका, उछिटिएका सेटेलाइट पाए। मूलतः कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्यो र यो नेपालको राष्ट्रियताको आन्दोलन, यो लोकतन्त्रको निम्तिको आन्दोलन, यो सामाजिक जागरण र परिवर्तनको आन्दोलन, यो नेपालको नयाँ सांस्कृतिक जागरण र परिवर्तनको आन्दोलन, यो नेपालको वातावरण र मानवाधिकार सम्बन्धी वास्तविक आन्दोलन, यी सबैको अगुवाको रूपमा अगाडि बढ्यो। नेपालको परराष्ट्र नीति के हो भन्दा हाम्रो पार्टीले जुन नीति लियो त्यही नेपालको परराष्ट्र, हाम्रो पार्टीले जुन नीति लियो त्यही औद्योगिक नीति, देशको औद्योगिक, हाम्रो पार्टीले जुन व्यापारिक नीति लियो त्यही नेपालको व्यापारिक नीति।
हाम्रो पार्टीले जुन कृषि नीति लियो अथवा शिक्षा नीति लियो अथवा स्वास्थ्य नीति लियो अथवा संचार नीति लियो अथवा विकास निर्माण सम्बन्धी संरचनाको नीति लियो, यही नै राष्ट्रिय नीति। त्यस स्थितिमा हाम्रो पुर्याएको संगठनात्मक रूपमा मात्रै होइन, वैचारिक रूपमा देशको विकास र परिवर्तनलाई दोहोऱ्याउने कुरामा पनि हाम्रो पार्टी जो हिजो पुष्पलाल तुलसीलाल मनमोहन अधिकारी मदन भण्डारीले नेतृत्व गरेर आउनुभयो, त्यही पार्टी नेपालको राजनीतिमा शान्तिपूर्ण र चुनावी प्रतिस्पर्धाको माध्यममा आफ्नो हैसियत देखायो। त्यो हैसियत प्रतिक्रियावादी शक्तिहरूलाई पस्दैन। त्यसकारण उनीहरूले बाहिरबाट पनि हमला गर्ने र विभिन्न राज्यका अङ्गहरूको प्रयोग गर्ने, राजनीतिक शक्ति व्यक्तिहरूको प्रयोग गर्ने, स्वार्थी लोभी पापी महत्त्वाकांक्षी तत्त्व र व्यक्तिहरूको पनि प्रयोग गर्ने, बिकाउ मालहरूको पनि प्रयोग गर्ने, तिनको पनि प्रयोग गरेर तिनलाई पनि प्रयोग गर्ने, यी सबै खालका अस्त्रहरू प्रयोग गर्ने। र हाम्रो पार्टी भित्र कहाँ एकीकरण गर्ने हिँडे, कहाँ अन्तर प्रभाव लगाइदिएर एउटा स्थितिमा परेको। आज हामी सरकारबाट एकीकृत पार्टी फुटेर फेरि अलग अलग पार्टी हुने स्थितिमा पुगेका छौँ। फुट्नु पर्ने कुनै कारण थिएन, कुनै कारण थिएन। नीतिगत त्रुटि थिएन, व्यवहारिक त्रुटि थिएन। हाम्रो पार्टीको सरकारले विकास निर्माणका कामहरू असाधारण ढङ्गले र दुनियाँका लागि एउटा नमुना हुने ढङ्गले काम गरेर जनतामा व्यापक आकर्षण, विश्वास, आशा र भरोसा लागेको थियो। त्यस स्थितिमा केही व्यक्तिहरूले आफ्नो स्वार्थ, आफ्नो महत्त्वाकांक्षा, पदीय आकांक्षा, हतारो र गैर जिम्मेवार देशप्रति, जनताप्रति, आन्दोलनप्रति, पार्टीप्रति, विकासप्रति कुनै मतलब छैन। आफ्नो स्वार्थ, आफ्नो अहङ्कार, आफ्नो जिद्दीका लागि पार्टी फुटाउने बाटोमा परिस्थितिलाई लगेर पार्टी त्यति गरेर पुगेन। ती व्यक्तिहरू एमालेको सरकार ढाल्नै पर्छ र दक्षिणपन्थी सरकार बनाउनै पर्छ भनेर भित्री कोसिस मात्रै होइन, खुलेर बेसरम लाज बचाएर ती पहिले राष्ट्रपतिका हस्ताक्षर लिएर प्रतिक्रियावादीहरूका पछि लागेर कहिले अदालतमा एमालेको सरकार ढाल्नैपर्छ, दक्षिणपन्थी सरकार बनाउनुपर्छ भनेर कहिले उतार्दैन। अनुशासनहीनता, अराजकता देशभरि, प्रदेश प्रदेशमा अराजकता। पार्टीले एउटा उम्मेदवार उठाउँछ, अर्को उम्मेदवार उठाउँछ, अर्को उठाउँछ। त्यस खालको स्थितिमा पार्टीप्रतिको किञ्चित निष्ठा छैन, देशप्रतिको किञ्चित जिम्मेवारी छैन, जनताप्रतिको किञ्चित जिम्मेवारी छैन। प्रतिगमनबाट जोगाउने भन्दै प्रतिगमनमा पुर्याउने, संविधान बचाउने भन्दै असंवैधानिक क्रियाकलाप गराउने, त्यस खालका आन्दोलनभित्रको, कम्युनिस्ट आन्दोलनभित्रको यो अत्यन्तै नकारात्मक दृष्टान्त हो, दुःखद पक्ष हो। र यस्तो पक्षलाई हामीले अस्वीकार गर्नुपर्दछ, इन्कार गर्नुपर्दछ र हामीले पार्टीलाई विचारमा केन्द्रित, स्वार्थमा केन्द्रित होइन, स्वार्थमा केन्द्रित होइन, विचारमा केन्द्रित, स्वार्थको लेनदेनबाट पार्टी बनाउने होइन, पदको लेनदेनबाट होइन, विचारबाट सङ्गठित भएर पार्टी बनाउने त्यस्तो पार्टी र देश र जनताप्रति इमान्दार पार्टी, त्यस्तो पार्टी सङ्गठनात्मक ढङ्गले एकताबद्ध र अनुशासित पार्टी। अनुशासन है दक्षिणपन्थीका पछि, प्रतिक्रियावादीहरूका पछि अहिलेदेखि नै नगएको छ नि त। 5 दलीय गठबन्धन भनेर आफ्नो पार्टीलाई सरकारबाट पछारेको छ, भुइँमा प्रतिपक्षमा पुर्याएको छ र सत्तापक्षीय गठबन्धनमा पार्टीकै नेता हुँ भन्दै सत्तापक्षीय गठबन्धनमा सहभागी हुन सक्छ। योभन्दा बेसरम कुरा के हुन्छ? यस्ता खालका दृश्यहरू
हामीले कम्युनिस्ट आन्दोलनभित्र बन्द गर्नुपर्दछ। यस्तो कुरा दृश्यहरू, यो घिनलाग्दो दृश्यहरू अब हामी इमान्दार हुन सक्नुपर्छ। पुष्पलालले कहिले कहिले 2 दिनमा एक मुठी काँचो चना खाएर जिन्दगी बिताएर, कमसेकम यहाँ काठमाडौँको सहरमा जन्मिएको साउजीको छोरो होला पुष्पलाल, जन्मिन त भगेरीमा जन्मिया हो राखेको छ, तै यहाँ काठमाडौँ आएर बसिसकेको छ। र एउटा खाना नपाएर नै राजनीति गर्नु परेको थिएन। त्यसका त अनेक बाधा थिए उहाँहरू जतिका मान्छेका, त्यति बेलाका पढे लेखेकै सम्भ्रान्तै मान्छेहरू भने देशलाई एउटा विचारले नयाँ बाटो दिन सक्ने मान्छे केही गर्न सक्दैन थियो भन्ने त होइन, तर त्यस्तो मान्छे किन 2 दिनमा एक मुठी काँचो चना खाएर निर्वाचनमा अपहेलित ढङ्गले निर्वासित जिन्दगी बिताएर सङ्घर्षको नेतृत्व किन गर्नु? तुलसीलाल नमाते जस्ता मान्छेहरू निर्वाचनमा किन बस्नु? मनमोहन अधिकारी जस्ता मान्छे जेलमा किन बस्नु? मदन भण्डारी जस्ता मान्छे निर्वाचन र भूमिगतमा किन बस्नु? अरू हजारौँ नेता कार्यकर्ता भूमिगत किन बस्नु पर्यो? निर्वाचनमा जेलमा किन बस्नु पर्यो? आज मेरो त बाटै रहेन। मलाई त समाप्त पार्न खोजे भनेको कसले समाप्त पार्न पर्यो? खालि पदीय महत्त्वाकांक्षा, पदीय स्वार्थ, व्यक्तिगत स्वार्थ, व्यक्तिगत अहङ्कार र जिद्दीको तुष्टिको हतार। त्यो तुष्टि गर्ने कुराको हतारको कारणले कम्युनिस्ट आन्दोलनलाई नै पछाडि पार्ने, देशलाई नै पछाडि पार्ने, देशमा प्रतिगमन ल्याउने एउटा प्रगतिशील समाजवाद उन्मुख विकास प्रेमी तीव्र गतिले विकासको नेतृत्व गरिरहेको सरकार, प्रगतिशील सरकार ढालेर दक्षिणपन्थी सरकार निर्माण गर्नु प्रतिगमन होइन भने प्रतिगमन के लाग्छ? यो निर्वाचनको माध्यमबाट होइन। यदि निर्वाचनको माध्यमबाट जनादेशबाट एउटा सरकार बन्छ, एउटा सरकार फेरिन्छ, अर्को सरकार आउँछ भने त्यसलाई प्रतिगमन भन्न सकिन्छ। यो निर्वाचनको माध्यमबाट त बन्ने बिग्रिने हुन्छ बहुदलीय प्रणाली, तर निर्वाचनको माध्यम र जनादेशबाट होइन। बेग्लै कुबाटोबाट सरकार परिवर्तन, त्यो परिवर्तन गराइयो। परिवर्तन कसले गर्यो भन्दा तथाकथित कम्युनिस्टले अगुवाई गरेर त्यसमा पनि हाम्रा पार्टीका केही तत्त्वहरू, बिग्रिएका तत्त्वहरू, महत्त्वाकांक्षी तत्त्वहरूले हस्ताक्षर गर्दै प्रतिक्रियावादी शक्तिका पछि नपुग्ने, तिनका आदेशका पालना नगर्ने हो भने यो स्थिति आउने थिएन। यो स्थिति किन आयो? यो स्थिति आउनुको कारण उहाँहरूले गडबडी, उहाँहरूले बेइमानी गर्न, उहाँहरूले पार्टीप्रतिको निष्ठा, इमान सब छोडेर दक्षिणपन्थी शक्तिलाई सहयोग पुर्याउने निर्लज्ज, बेइमान, धोकेबाज काम गर्नुपर्नेछ। त्यस कारणले आज हामीले शिक्षा लिनुपर्ने कुरा शिक्षा यस्ता तत्त्वबाट होइन। पुष्पलाल जस्ता व्यक्ति, त्यागी व्यक्ति जो आन्दोलनप्रति समर्पित भएर जानु, मनमोहन अधिकारी जस्ता व्यक्तिहरू, तुलसीलाल अमात्य जस्ता व्यक्तिहरू, मदन भण्डारी, जीवराज आश्रित जस्ता व्यक्तिहरू, हजारौँ सैनिक हामीले शिक्षा जसले देशका लागि, जनताका लागि आन्दोलन र लोकतन्त्रको कसका ती उद्देश्यका लागि आफ्नो जीवन समर्पित गर्नु, दुःख कष्ट भन्नुभयो। मेरो स्वार्थ भनेर आफ्नो स्वार्थलाई केन्द्रभागमा राख्नुभयो, आफ्नो अहमलाई केन्द्रभागमा राख्नुभयो, देशको हितलाई केन्द्रभागमा राखेर आज हामीले उहाँहरूबाट यस ढङ्गले शिक्षा